नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि अर्ली इलेक्सनको चर्चा सुरु भएको छ। एमसीसीको चटारो केही सिलाए लगत्तै फेरि अर्ली इलेक्सनको चर्चाले स्थान पाउन थालेको छ र प्रमुख राजनीतिक दल र सत्ता गठबन्धनहरू त्यसतर्फ छलफलमा व्यस्त हुन थालेका छन्। अर्ली इलेक्सनका विषयमा प्रमुख प्रतिपक्ष नेकपा एमालेको फरक धारणा छ। उसले संसद विघटनलाई प्रतिगामी देख्नेहरूले अर्ली इलेक्सनलाई के देख्छन् भनेर प्रतिप्रश्न गरेको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति धकेल्ने षड्यन्त्र पनि उसले बुझेको छ र त्योसँगै अहिले यो विषय सत्तारूढ दलभित्र रहेको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले अलि बढी जोडबलका साथ उठाएका छन्। यसको ध्येय के हो? प्रतिपक्षको प्रश्न यो छ। त्यो सँगसँगै माओवादीको प्रस्ताव, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको माओवादीको प्रस्तावमा हिजो एउटा समिति गठन भएको छ। त्यसमा लामो समय 6 महिनादेखि संसद अवरुद्ध गर्दै आएको नेकपा एमाले प्रमुख प्रतिपक्ष पनि यसमा सहभागी भएको छ। यसको अर्थ के हो त? दोहोरो भूमिका पनि भनेर प्रतिप्रश्न गरिरहेका छन् विश्लेषकहरूले। आज हामी विशेष गरी अर्ली इलेक्सन, गठबन्धन, त्यसपछि माओवादीको प्रस्ताव र त्यो सँगसँगै एमसीसीको व्याख्यात्मक व्यवस्था र नेपालको कूटनीतिक अवस्थाका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुषाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब अहिलेको ताजा विषय, हिजो अस्तिदेखि अर्ली इलेक्सन कुरा, वैशाख 30 को स्थानीय तहको निर्वाचन अलि कोल्टे परेको अवस्था। हिजो मात्रै तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रमुख प्रतिपक्ष नेकपा एमाले तर्फ औँलो तेर्साएर 6 महिनादेखि संसद अवरुद्ध गर्ने, ल्याङल्याङ गर्ने अनि भत्ता पनि खाने, त्यसकारण अब यो प्रतिनिधि सभा किन राख्ने भनेर सार्वजनिक कार्यक्रममा बोल्नुभयो। यो चाहिँ भोलि प्रतिगमन हुन्छ कि हुँदैन भनेर प्रतिप्रश्न नेपाली जनताले सोध्छन् कि सोध्दैनन् होला? नेपाली जनताले यो संसद किन चलाएनौ, किन काम गरेनौ भनेर सोधि नै रहेका छन्। भोलि के गर्छन् भोलिको कुरा भयो। आज नै सोधेको प्रश्न चाहिँ किन नचलाएको, किन चाहिँ संसदबाट गर्नुपर्ने काम नगरेको भन्ने छ। र यो सन्दर्भमा नै उहाँले यदि चल्दै नचल्ने हो भने, यसले कामै नगर्ने हो भने यस्तो अवस्थामा रहनुभन्दा बरु चुनावतिर जानु के हुन्छ भन्ने ढङ्गले उठाउनु भएको हो। जानै पर्छ भन्ने हिसाबले भन्दा पनि कि त यसलाई चलाउनु पर्यो, चल्दै नचल्ने हो भने विकल्प पनि खोज्नु पर्यो भन्ने अर्थमा हो। त्यस अर्थमा बुझ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। जनताले फेरि त्यस रूपमा अलि बुझिरहेका छैनन्। किन बुझिरहेका छैनन् भनेदेखि बहुचर्चित एमसीसी, बहुचासो र धेरै विरोधका बावजुद पनि तपाईँहरू यसको विपक्षमा हुनुहुन्छ, तर पनि एमसीसीको व्याख्यात्मक व्यवस्थामा तपाईँले साथ दिनुभएको छ। एमसीसी जस्तो विषयमा चाहिँ प्रमुख प्रतिपक्ष नचाहिने, त्यसमा चाहिँ जबरजस्ती गरेर पास गर्ने र यसमा चाहिँ फेरि अरू विषयमा चाहिँ फेरि संसद अवरुद्ध गर्यो प्रतिपक्षले र भत्ता खायो भनेर हल्ला गर्ने, राम्रा राम्रा विधेयक ल्याएर पास गरे भयो भनेर फेरि प्रतिपक्षले प्रतिप्रश्न गरेको छ तपाईँहरूलाई। अब के भन्ने? अब विधेयक अगाडि बढाउने, यसमा सिधा सिधी कुरा छ। आजसम्म उहाँहरूले त्यसो भन्नुभएको थिएन। हिजोदेखि यो चुनावको कुरा आएपछि उहाँहरूको टोन त्यस्तो मैले पनि सुने। ठिक छ, त्यसो हो भने विधेयकहरू अगाडि बढाउने यसो समस्या छैन। राष्ट्रिय सभाबाट त्यहाँको समितिमा छलफल भएर पारित गरेर प्रतिवेदन बनेर प्रस्तुत भएका विधेयकहरू नै 10-12वटा छन्। जो यो प्रतिनिधि सभाको विघटन हुनुभन्दा अगाडि यदि प्रतिनिधि सभाबाट पारित गरिएन भने शून्य अवस्थामा पुग्छ। त्यो धेरै मिहिनेत गरेर काम गरिसकिएको छ, त्यो काम फेरि शून्य अवस्थामा पुग्छ। त्यो पुग्न नदिनका निम्ति प्रतिनिधि सभाले ती कम्तीमा पनि राष्ट्रिय सभाबाट पारित भएर आएका विधेयकहरू यही अवधिमा पास गर्नैपर्छ, पारित गर्नैपर्छ। त्यो कुरा अगाडि बढाउनुपर्छ। यसमा चाहिँ प्रतिपक्षको हिजोदेखि सुनिन थालेको कुरालाई म सकारात्मक ढङ्गले लिन्छु। विधेयकहरूलाई अगाडि बढाउने कुरा यदि साँच्चै उहाँहरूले गर्न खोज्नु भएको हो भने
त्यो राम्रो कुरा हो, त्यसमा अगाडि जान सकिन्छ, अगाडि बढ्नुपर्छ। त्यसपछि सत्तारूढ दलभित्र पनि फेरि दुई मत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा अलिक फरक छ। त्यसभित्र रहेका दुई वामपन्थी दलहरू चाहिँ नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अथवा तपाईँहरूको पार्टीको धारणा चाहिँ अलिक फरक देखिन्छ। स्पष्ट जनताले बुझ्ने भाषामा के भन्नु पर्यो भन्दाखेरि दुई जिब्रे, अहिले पछिल्लो समयमा गठबन्धनभित्रका केही नेतालाई दुई जिब्रे भनेका छन्। एमसिसीको प्रश्नमा तपाईँलाई पनि त्यो थाहा छ। भनेपछि दुई जिब्रे भाषा प्रयोग गर्नु भएन, एक जिब्रेमा नेताहरूले चाहिँ आफ्नो नेतृत्वको कौशलता, क्षमता, दक्षता प्रदर्शन गर्नु पर्यो। नेपाली जनता धेरै जान्ने बुझ्ने भइसकेका छन्। यो धेरै राम्रो कुरा, नेपाली जनता जान्ने बुझ्ने भएको कुरा पहिलो। दोस्रो चाहिँ यहाँले एमसिसीमा दुई जिब्रे कुरा उठाउनु भयो, म त्यही कुराबाट अगाडि बढ्न चाहन्छु। एमसिसीमा हामीले जस्ताको तस्तै पारित गर्न हुन्न भन्ने अडान राखेका हौँ। त्योभन्दा अर्को कुनै कुरा हामीले गरेका छैनौँ औपचारिक रूपमा। व्यक्तिगत रूपमा कतिपय नेताहरूले व्यक्तिगत धारणा सार्वजनिक पनि गर्नुभएको छ, त्यो म स्वीकार गर्छु। तर संस्थागत रूपमा हामीले जारी गरेका विज्ञप्तिहरू, हाम्रा निर्णयहरूलाई हेरियो भने हामीले कहिले पनि यसलाई जस्ताको तस्तै पारित नगरौँ, यसमा केही न केही परिमार्जन गरेर यसमा स्पष्टता बनाएर मात्रै पारित गर्नुपर्छ भन्ने अडान राखेका थियौँ। र त्यो व्याख्यात्मक घोषणा मार्फत यसमा हामीले उठाएका र विभिन्न ढङ्गले आम जनसमुदायबाट पनि उठेका अन्य राजनीतिक शक्तिहरू, विभिन्न खालका सङ्घ संस्थाहरूबाट उठेका जो विषयहरू थिए एमसिसीको सन्दर्भमा, ती विषयहरूलाई घोषणात्मक व्याख्यात्मक घोषणा मार्फत स्पष्ट पारेर, त्यो पनि खालि हामीले पार्टीगत रूपमा मात्र होइन कि सरकारले निर्णय गरेर संसदमा लगेर संसदले सर्वसम्मतिले अनुमोदन गरेको भन्छु म चाहिँ। म त्यसमा आउँछु तपाईँसँग। यो एमसिसीको विषयमा म आज तपाईँसँग क्रमगत रूपमा छलफल गर्छु। तपाईँ एमाले हुँदा पनि स्पष्ट बोल्ने वक्ता हो, त्यस सँगसँगै अहिले एकीकृत समाजवादी यस हुँदाखेरि पनि तपाईँ यस तरिकाले बोल्ने एउटा नेता हुनुहुन्छ, एउटा बौद्धिक नेता हुनुहुन्छ। लामो समयदेखि तपाईँको कम्युनिस्ट आन्दोलनमा योगदान छ। यो सुरुमा चाहिँ यो अहिलेको चर्चाको विषय, यो अर्ली इलेक्सनको विषयलाई टुङ्ग्यौँ, त्यसपछि एमसिसी, त्यसपछि कूटनीतिक सम्बन्धका विषय थुप्रै छन् तपाईँसँग आज मैले छलफल गर्नुपर्ने विषयहरू। फागुन 2077 पुस 5 मा गरेको विघटन एउटा हो। त्यसपछि फागुन 11 मा अर्को विघटन, तपाईँहरूको माओ पार्टी पहिलाको पूर्व पार्टी तपाईँहरूको नेकपा एमालेका अध्यक्ष अहिलेका र त्यसबेलाका तत्कालीन नेकपाका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले तपाईँहरू यो समयमा आइसकेपछि फेरि प्रतिनिधि सभाको विघटन भन्नुहुन्छ। अनि प्रचण्ड माधव ओली पथतर्फ उन्मुख भएको स्पष्ट बुझिने छ क्या, यसमा केही नबुझिने कुरा छैन हो? छ। के छ भन्नुहोस् त? प्रचण्ड माधव हामी कोही पनि यो प्रतिनिधि सभालाई जसरी केपी ओलीले विघटन गर्नुभएको थियो त्यसरी विघटन गर्ने पक्षमा छैनौँ। क्लियर कट कुरा हो। यदि जाने हो भने सहमतिले जाउँ भनेको हो। हामी त्यसरी सरकारद्वारा चाहिँ संविधानको सीमालाई नागेर सिफारिस गरेर यसलाई विघटन गराउने पक्षमा कदापि छैनौँ। त्यो अर्थमा उहाँहरूले भन्नुभएको पनि होइन। यसले जसरी संविधानले प्रतिनिधि सभाको विघटनको कल्पनै गरेका छैन, त्यस्तो अवस्थामा परम्परा हो, संसदीय परम्परा हो भन्दै जसरी चाहिँ प्रतिनिधि सभाको विघटनका निम्ति सिफारिस गरियो र सभापति राष्ट्रपतिले आँखा चिम्लेर त्यो सिफारिसलाई सदर गर्दै अगाडि बढाउनु भयो, त्यसो गर्ने हिसाबले अहिले न त प्रचण्डले न त माधवले यो कुरा उठाउनु भएको हो। त्यसरी उठाउनु भएको छैन। यहाँ भिन्नता रहेको कुरालाई प्रश्न हुनुपर्दछ। भन्नु खोजिएको कुरा के मात्रै हो भने यदि चल्दै नचल्ने सल्लाह गरौँ, छलफल गरौँ सबै मिलेर र संसदले आफै घोषणा गरोस् अब चुनावमा जाने भनेर, प्रतिनिधि सभाले आफै घोषणा गरोस् भन्ने अर्थमा गरिएको। यदि त्यसो गर्ने हो भने, होइन भने चलाउँ, संसदलाई चलाउँ भन्ने अर्थमा चाहिँ यो विषय उठेको। यो विषयलाई विषयान्तर गर्न खोजिएको छ। संसद चलाउँ भन्नका निम्ति उठाइएको विषयलाई यिनीहरूले फेरि चाहिँ अर्को कुरा गरे भन्ने र व्याख्या गर्ने र त्यसलाई चाहिँ त्यो विषयलाई अन्त मोडिदिने त्यो खालको प्रयत्न भएको छ। त्यो प्रयत्न कुनै काम लाग्ने छैन। हामी प्रश्न भन्न चाहन्छौँ कि यो संसदले आफै म काम गर्न सकिनँ विघटित हुन्छु भन्छ भने त्यस्तो अवस्थामा मात्रै विघटित हुने हो, नभए अन्य तरिकाले यसलाई विघटन गर्ने त्यसपछि फेरि चाहिँ समस्यातिर धकेल्ने त्यस्तो काम हुने छैन, हुँदैन। त्यस्तो धारणा छैन कतै पनि। 2079 मङ्सिरभन्दा यता 2-4 दिनभन्दा यताउति बाहेक 1 महिना
अघि नै यसलाई विघटन गरेर निर्वाचनमा गइयो भने त्यसलाई त्यसबेला अघि मैले उल्लेख गरेका 2 मिति सर नै यो संसद विघटनको रूपमा लिन सकिन्छ भनेर संविधानका विज्ञहरूले बोल्न थालिसकेका हैन। संविधानका विज्ञहरू पनि हाम्रो मुलुकमा जानेका बुझेका मान्छे छन्, एकदम तपाईले पत्याएका मानिसहरू छन्। हैन, जानेका बुझेका पत्याएका म आभास पनि गर्छु। ती सबै पनि निश्चित धारणाबाट निर्देशित हुनुहुन्छ, निश्चित धारणाबाट निर्देशित हुनुहुन्छ र त्यसरी गर्नुहुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। संविधान र यो चाहिँ स्थानीय निर्वाचन कानुन प्रष्ट बाजिएको छ। संविधानले कार्यकाल सकिएपछि मात्रै चुनाव गर भन्छ, स्थानीय निर्वाचनमा कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि गर भन्छ। त्यो बाजिएकोलाई मिलाउँ भन्दा समेत संविधानका विज्ञ हौँ भन्नेहरूले हैन रिक्तता राख्न नदिनलाई यो गरेको कुरा ठिक छ भनेर व्याख्या गर्नुभएको मैले जानेका बुझेका यहाँले भन्नुभएका सम्मानित भनिने विज्ञहरूले नि भनिरहनु भएको छ। त्यो व्याख्या सुनिरहेको छु मैले। सिधा सिधी हेर्नुपर्छ, यो घुमाएर कुरा गर्ने तरिका भनेको बेठी कुरा हो र कुनै हिसाबले चाहिँ यो संविधानलाई कानुनलाई आफूसँग मिल्दो गर्ने कुरा चाहिँ बेठी कुरा हो। त्यही ढङ्गले विधहरूको भनाइलाई पनि एकैछिन स्थगित गरौँ। तपाईँ एउटा महासचिव, एउटा जिम्मेवार पार्टीको जिम्मेवार महासचिव, ल तपाईँ भन्नुहोस् त यो समय नपुगिकन कार्यकाल पुरा नगरिकन यदि अर्ली इलेक्सनमा गइयो भने चाहिँ त्यो तपाईँलाई के लाग्छ? त्यो चाहिँ प्रतिगमन हुन्छ कि हुँदैन? यो प्रश्न हो क्या, खास सवाल यहाँनिर हो। अब यसमा पहिलो कुरा त यो जाने नै म सम्भावना देखिँदैन। त्यसले गर्दाखेरि यस्तो विषयमा धेरै माथापच्ची नगर्नु राम्रो भन्ने मलाई लाग्छ। तपाईँको अध्यक्ष माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्डले बोलिसके पछाडि उहाँले जे बोल्नुहुन्छ त्यो पुरा भएको अवस्था छ। गठबन्धनमा सत्तामा उहाँहरूको बहुवादी छ तर नपत्याउने होइन। उहाँहरूले जे आशयमा बोल्नुभएको त्यसरी पत्याउनु पर्यो। अर्को आशय प्रष्टै भन्नुभएको छ नि, केपी शर्मा ओलीले संसदमा ल्याङ गरिरहेछन्, शब्द यही छ। त्यसकारण यो यसलाई यसरी बचाइराख्ने भने, यसरी नै चलाइराख्ने भने किन आवश्यक पर्यो? फ्रेस म्यान्डेटमा जाउँ भनेर प्रष्ट भन्नुभएको छ। हो त, नचलेको खण्डमा त बरु त्यता जान ठिक भन्ने आशयमा हो। त्यो चलाउने भन्ने हो नि त कुरा त। यसलाई चलाउनका निम्ति उहाँहरूले चलिरहेछ नि। एमसिसी पास भएर चलेको होइन। ठिक छ। अब अरू विधेयकहरूको कुरा यहाँले उठाउनु भयो नि, ती सबै चलाएर जाउँ। हामी त सहमति छौँ नि, चलाउनुपर्छ भन्ने छौँ हामी त्यहाँ। बेला बेला नेताले तुसको भाषा प्रयोग गरेपछि त्यसमा रहेका कार्यकर्तालाई प्रतिरक्षा गर्ने समस्या हुन्छ। जस्तै अहिले तपाईँले त्यस्तै समस्या देख्नु होइन? मलाई कुनै समस्या छैन, किनभने यो के आशय थियो भन्ने कुरामा म प्रष्ट छु। के हो त? ल प्रष्ट भन्नु त माधव कुमार। प्रष्ट भनेको यदि संसद नचल्ने हो, चलाउन दिँदै नदिने हो भने त्यस्तो अवस्थामा संसदले नै घोषणा गरेर बरु चुनावमा जाउँ भन्ने हो। म भन्दै अर्को खास आशय चाहिँ भन्नु न। वैशाख 30मा स्थानीय तहको निर्वाचन, त्यसमा स्थानीय तहमा एमाले बलियो छ। तपाईँलाई पनि थाहा छ एमालेको जनमत अझै पनि कार्यकर्ताहरू एमालेमा राम्रै छन्। एमालेको जग भनेको कार्यकर्ता हो। म अलिकति प्रश्न गर्छु, त्यसपछि तपाईँलाई थाहा छ एमालेको खास कुरा, त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ। त्यसपछि अहिले एमालेलाई तपाईँले साइजमा ल्याउनै पर्ने छ, प्रतिष्ठाको विषय छ। अब आउने 3वटा निर्वाचनमा सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचनमा एमालेको राम्रो परिणाम आयो भने कङ्ग्रेसले तपाईँहरूसँग सहकार्य गर्दैन। कङ्ग्रेसका जिम्मेवार नेताले त्यो बोलिरहेका छन्। महामन्त्री गगन थापादेखि शेखर कोइरालादेखि शशाङ्कदेखि अहिले रामचन्द्र पौडेलको भाषा पनि त्यस्तै सुनिन थालिएको छ। भनेपछि त्यसभन्दा अगाडि नै प्रतिनिधि सभा र प्रदेशमा चाहिँ गठबन्धन जाउँ, मत जोगाउँ, सिट राम्रो ल्याउँ, त्यसपछि स्थानीय तहको निर्वाचनमा सहकार्य गर्न कङ्ग्रेसलाई दबाब पर्छ भन्ने तपाईँहरूको आशय देखिन्छ क्या? हो यो आशय चाहिँ हाम्रो जे वास्तविकता हो त्योसँग मिल्दैन। त्यो मिल्दैन होइन? मिल्छ, नेताहरू मिल्ने पहिला कुरा त्यहाँ चाहिँ एमाले के थियो, आज के छ, एकीकृत समाजवादी के छ, यो त तपाईँलाई भन्दा मलाई नै थाहा छ होला भन्ने लाग्छ कि मलाई। पक्कै पनि जसरी एमाले बलियो छ स्थानीय तहमा भनेर सोचिन्छ त्यो नै गलत कुरा छैन। कहाँ छ हिजोको त्यो सबल एमाले? आज हिजोको एउटा चाहिँ सबल एकीकृत एमाले थियो, त्यहाँ सारा एकताबद्ध भएर चाहिँ त्यो अभियानमा चुटिएको थियो, त्यो परिणाम आएको थियो। आज आउँछ? त्यो त हवाई कल्पना मात्रै हो, त्यो असम्भव कुरा हो, छैन। पछारिन्छ एमाले, स्थानीय चुनावमा पनि पछारिन्छ, अरू चुनावमा पनि पछारिन्छ। त्यस कारणले त्यो एमाले बलियो छ, त्यस कारणले यसो गरौँ भनेर चाहिँ भनिरहेछन् कि भन्ने सोचाइ त्यो तथ्यगत छैन, तथ्यसँग मिल्दैन।
गर्न खोजेको कुरा के मात्रै हो भने हाम्रा जति पनि संस्थाहरू छन्, संसद लगायतका अरू संस्थाहरू व्यवस्थित रूपमा चलुन्। त्यसका निम्ति यो जुन खालका बखेडाबाजी गरिएको छ यसलाई चाहिँ चिरौँ भन्ने अर्थमा गरिएको कुरा हो, त्यही अर्थमा लिनुपर्दछ। यदि चल्दै नचल्ने हो, जानै नसक्ने हो भने त्यस्तो अर्थमा त बरु यसो गर्दा हुन्छ कि भन्ने आशयमा मात्रै भनिएको हुनाले यसमा अन्यथा लिन जरुरी छैन। किन स्थानीय चुनाव त हामी छलफल गरेर घोषणा गरे हो नि, गठबन्धनमा बकाइदा छलफल गरेर ल स्थानीय चुनावमा जाने भनेर हामीले घोषणा गरेको हो। त्यसो भए त गर्ने नै थिएन त त्यति बेला। तपाईँको कुर्सीमा केही दिन अगाडि तपाईँकै एकजना नेता मेटमणि चौधरीसँग मैले कुराकानी गरेको थिएँ, रेकर्ड छ मसँग। उहाँले के भन्नुभएको छ भने, हेर्नुहोस् दाहालजी, स्थानीय तहको निर्वाचनभन्दा अगाडि अब तपाईँले नयाँ मिति सुन्न सक्नुहुनेछ, त्यो भनेको प्रदेश र सङ्घको निर्वाचन एकैचोटि हुँदैछ, स्थानीय तहको निर्वाचन त्यसपछि हुन्छ भनेर प्रष्ट भाषामा जनताले बुझ्ने भाषामा बोलेर जानुभएको छ। अब रेकर्ड राख्नुहोस्, मेटमणिजीले भनेको हुन्छ कि वेदुराम भुषालले भनेको हुन्छ, अलिकति भविष्यमा हेरौँला नि त, अहिले त्यसमा किन बहस गर्नु र। उहाँ मेटमणि चौधरीले भनेको पनि त अर्थ राख्छ नि त, उहाँ पनि एउटा कुरा के अर्थ राख्नुपर्छ भने त्यो उहाँले कुन सन्दर्भ भन्नुभएको थियो मैले सुनेको छैन। सन्दर्भ यही नै हो, प्रश्न यही नै थियो मेरो। यो चाहिँ जतिसुकै संसदको निर्वाचन हुने नै भयो अरे अगाडि। अब के वैशाख 30 भन्दा अगाडि सम्भव छ? त्यो समयमा सकिन्छ? अनि सकिँदैन त कुरै सकियो नि, क्या अगाडि हुन्छ भनेर कसरी पछिल्ला 2-4 महिना यताका म सबै रेकर्ड राखेको छु, सबै टिप राखेको छु, उहाँले बोलेका कुराहरू। त्यसको आधारमा म तपाईँलाई प्रश्न सोध्नै पर्छ। तपाईँ त्यस पार्टीको महासचिव पनि हुनुहुन्छ, त्यस कारण त्यो प्रश्न सोधेपछि तपाईँको खास कुरा आउँछ भनेर मैले यो प्रश्न राख्नै पर्छ कि उहाँले यतिसम्म भन्नुभएको छ कि तिनै तहको निर्वाचन एकैचोटि गरौँ, त्यो गर्दाखेरि आर्थिक व्यवहार पनि कम हुन्छ, हामीसँग पैसा पनि छैन, भर्खर पार्टी फुटेको, पैसा जति सबै माओ पार्टी एमालेसँग छ, त्यस कारण ठेक्न पनि सक्दैनौँ, त्यस कारण तिनै तहको निर्वाचन एकैपटक गरौँ भनेर पनि भन्नुभएको छ क्या। यसमा पनि अलि यो बुझाइमा समस्या देखेँ मैले। हामीले उहाँले मात्रै भन्नु भएन, हाम्रो पार्टीको संस्थागत निर्णय हो तिनै तहको चुनाव एकैचोटि गरौँ भन्ने। तर यो पुरानो, यो स्थानीय तहको चुनावको घोषणा गर्नुभन्दा पहिलेको कुरा हो। यो त्यति बेला चाहिँ हामीले गठबन्धनमा पनि बकाइदा अध्यक्ष र म महासचिव दुवैजना बसेर छलफल गर्ने क्रममा हाम्रो पार्टीको धारणा यो हो भन्ने राखेका छौँ। र हामीले यो किन राखेका थियौँ भन्दाखेरि हाम्रो चुनाव प्रणाली चाहिँ धेरै महँगो भयो र चुनाव यो वर्ष पनि चुनाव, अर्को वर्ष पनि चुनाव यो भयो। यसो गर्नुभन्दा यदि सम्भव हुन्छ भने तीन तहकै चुनाव एकैचोटि गरौँ। त्यसो गर्ने क्रममा चाहिँ जस्तै त्यति बेला हामीले केमा छलफल गरिरहेका थियौँ भने यो कार्यकाल सकिएपछिको एउटा निश्चित समयमा स्थानीय चुनाव गर्नुपर्ने, स्थानीय निर्वाचन गर्नुपर्ने भन्ने जुन संविधानको व्यवस्था छ त्यसअनुसार नमिलेको कानुनमा मिलाएर जाउँ। त्यसरी हेर्दाखेरि चाहिँ असोज 2 गते अन्तिम चुनाव भएको छ स्थानीय तहको। त्यो असोज 2 भन्दा पछाडि जान्छ कार्यकाल भनेको, 5 दिन पछाडि तय गर्छ कार्यकाल। त्यस हिसाबले हेर्दाखेरि असोजको पहिलो हप्ता त्यो जान्छ र मङ्सिरमा चाहिँ संसद र प्रदेश सभाको चुनाव, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएको, त्यसलाई पनि अलिकति ओरस तानेर अथवा मङ्सिरमै असोजमा सकिएको लागि कार्यकाल सकेपछिको समय चाहिँ त्यसले तोकेकै छ संविधानले। त्यसअनुसार हेर्दा मङ्सिरमै पनि गर्न सकिने देखिन्छ। त्यसरी जाने हो भने बरु त्यसरी जाउँ र एकैचोटि चुनाव गरौँ। र यो बिचमा चाहिँ रिक्त रहने जुन अवस्था हुन्छ स्थानीय तहका पदाधिकारीहरूको जुन काम गर्नलाई त्यहाँ बाधा पर्ने कुरा छ, त्यसलाई चाहिँ यो अन्तरिम व्यवस्थामा के गर्ने, एउटा कार्यकाल सकेर अर्को निर्वाचन नभएसम्मको अवस्थामा कसरी काम चलाउने भन्ने बारेमा चाहिँ कानुनमा व्यवस्था गरौँ। जसरी सङ्घीय सरकार र प्रदेश सरकारहरू त्यहाँको संसद विघटन भएको बेलामा पनि, प्रतिनिधि सभा विघटन हुँदा पनि सङ्घीय सरकार काम चलाउ सरकारको रूपमा बस्छ, प्रदेश सभा विघटन भएको अवस्थामा पनि प्रदेश सरकार काम चलाउ सरकारको रूपमा बस्छ। त्यसै गरिकन कार्यपालिकाहरूलाई, नगरपालिका कार्यपालिका जुन हुन्छ, गाउँपालिकाको कार्यपालिका सभा चाहिँ विघटित हुन्छन् कार्यकाल सकिएपछि, पालिकाहरूलाई अर्को चुनाव नभएसम्म काम चलाउ सरकारकै रूपमा, किनभने स्थानीय तहलाई पनि हामीले सरकार भनेका छौँ, त्यसो भए त्यो स्थानीय तहलाई पनि काम चलाउ सरकारको रूपमा काम गर्न दिने गरी कानुनमा व्यवस्था गरौँ र यसरी एकैचोटि चुनाव गरौँ। त्यो गर्दाखेरि वास्तवमा यो चुनाव प्रणालीमा केही सुधार गर्न पनि सकिन्छ
भन्ने हिसाबले हामीले चाहिँ त्यो कुरा गरेका थियौँ। तर त्यति बेला छलफल गर्दै जाँदाखेरि खास गरिकन यो सर्वोच्च अदालतको फैसलादेखि लिएर अरू अन्य प्रकारका कानुनी प्रश्नहरू र यो स्थानीय चुनाव टार्न खोजे भन्ने बाहिर उठेका प्रश्नहरू, यतिसम्म कि राष्ट्रपतिले समेत चाहिँ नोट प्रधानमन्त्रीलाई नोट दिनेसम्मका व्यवहारहरू भइसकेपछि हामीले यसरी हो भने त किन बेकारमा यो विवादमा जाने, स्थानीय चुनाव नै घोषणा गरौँ, जाउँ अगाडि बढौँ, अरू पछि गरौँला भनेर त्यति बेला एउटा निर्णय गरेर नै गठबन्धनमा बकाइदा निर्णय गरेर हामीले त्यो स्थानीय चुनावको तिथिमिति तोक्ने जिम्मा सरकारलाई दिएका थियौँ। त्यसो भएर यसमा चाहिँ यो त्योभन्दा अगाडिको कुरा हो। अहिले आएर फेरि एकैचोटि चुनाव गरौँ भन्ने कुरा पनि छैन। एकैचोटि गरौँ भने पनि यो त्यो वैशाख 30मा अब सम्भव पनि हुँदैन। त्यसले गर्दाखेरि यसमा अल्मलिनुपर्ने कुनै पनि कुरा छैन। अब पहिले यो तपाईँहरूको पार्टी यसमा स्पष्ट छ कि? एकदम स्पष्ट। हामी स्थानीय चुनाव भने कुरा मिल्यो भने सङ्घ र प्रदेशको निर्वाचन स्थानीय चुनाव भन्दा अगाडि सम्भव छैन, सारेर पनि सम्भावना छैन। त्यसकारण वैशाख 30को स्थानीय तहको निर्वाचनमा अरू नेताहरूले तपाईँको पार्टी अध्यक्ष जसरी जे बोले पनि अब त्यो सम्भावना छैन। एउटा कुरा चाहिँ तपाईँको पार्टी अध्यक्षले सकारात्मक कुरा गर्नुभएको छ के भन्दाखेरि यो निर्वाचन साह्रै महँगो भयो र व्यवहार त त्यो देखिन्छ पनि। एउटा सामान्य गाउँपालिकाको अध्यक्षलाई लड्नु पर्यो, चुनावमा प्रतिस्पर्धा गर्नु पर्यो भने झन्डै 2-3 करोड रुपियाँ उसले खर्च गर्नुपर्छ भनेदेखि तपाईँ जस्तो सांसदको लागि कति चाहिएला? कति तपाईँले अनुमान गर्न सक्नुहुन्न। यति महँगो भएको छ कि निर्वाचन। त्यसकारण मैले केही पूर्व निर्वाचन आयुक्तहरूसँग पनि कुराकानी गरेको थिएँ यसको विषयमा, हैन? त्यो सँगसँगै मैले केही संविधान बुझेका मानिसहरूसँग पनि कुराकानी गरेको थिएँ। यदि राजनीतिक दाउपेच छैन भनेदेखि यो चाहिँ व्यवहारिक हो भन्नुभएको छ र तपाईँले त उम्मेदवारहरूले गर्ने खर्चको कुरा उठाउनु हो, त्यो त अथाह छ, कसले कति गर्छ थाहा हुँदैन, त्यसमा कुनै नियन्त्रण पनि छैन, हैन? त्योभन्दा ठुलो कुरा चाहिँ राज्यले गर्ने खर्चमा हाम्रो ध्यान गएको। अझै राज्यले गर्ने खर्च जुन हुन्छ नि, अहिले नै तपाईँ हिसाब गर्नुभयो भने निर्वाचन आयोगले मागेको, सुरक्षा निकायले मागेको, अन्य क्षेत्रबाट हुने खर्च हिसाब गर्नु भने अहिले पनि 55-60 अरब खर्च हुन्छ। 55-60 अरब खर्च हुन्छ। हामी एमसिसीमा 55 अरबको चाहिँ एमसिसीमा चाहिँ माथापच्ची गऱ्यौँ होइन त। तर यहाँ चुनाव कुस्ती नै खेल्न बाँकी राखेनौँ। त्यो एउटा चुनावको पनि खर्च होइन, त्यो राज्यले गर्ने, पार्टीले गर्ने, उम्मेदवारले गर्ने त कति छ। त्यस कारणले वास्तवमा यो निर्वाचन प्रणालीलाई सुधार्नुपर्छ भन्ने नै हो हाम्रो पार्टीको एक नम्बर मुद्दा नै हो। यदि राजनीतिक दाउपेच चाहिँ होइन भनेदेखि कुनै दाउपेच होइन के राजनीतिक दाउपेच, सिटको जोर घटाउ होइन भनेदेखि निर्वाचनको परिणाम होइन भनेदेखि चाहिँ यो व्यवहार त निर्वाचनको परिणाम त के हुन्छ भन्नुहुन्छ भने अलग अलग गर्दा पनि पार्टीहरूले गठबन्धन गर्छन्, गरेका छन्, विगतदेखि नै गरेका छन्। गएको स्थानीय चुनावमा चाहिँ माओवादी, काङ्ग्रेस र माओवादी मिलेरै लडेका थिए त, थाहा छ त हामीलाई। त्यो स्थानीय चुनाव पछिको चाहिँ सङ्घीय र राष्ट्रिय प्रदेश चुनावमा चाहिँ फेरि एमाले र माओवादीको एकता भयो। एउटा दृष्टान्त पेश गर्छु नि, भरतपुर महानगरपालिकामा कङ्ग्रेसको बलियो ठाउँ हो, त्यो पनि त्यस्तो ठाउँ एमाले पनि बलियो, माओवादीको जोड्दाखेरि सर्लक्क चुनाव जित्ने ठाउँमा पनि धौ परेर के कहाँ अब त्यहाँ मतपत्र जलाउनु परेको थियो, अनेक भएको थियो, सबै थाहा छ त। त्यस कारणले हेर्नुहोस् यो चुनावमा गठबन्धन गर्छन् के गर्छन् यो पार्टीहरूको आफ्नो कुरा गर्छन्, गरिरहेछन्। तर चुनाव प्रणाली कस्तो भयो, यसले राज्यलाई चाहिँ के गर्यो, कति राज्यको चाहिँ व्यवहार भयो, राज्यको कति जनशक्ति यसमा लगानी गर्यो, यसको हिसाब किताब गरौँ भन्ने हो क्या हाम्रो कुरा। यो गरौँ, यो लोकतन्त्र यति महँगो बनाउन हुँदैन भन्ने हो हाम्रो कुरा। लोकतन्त्रलाई अलि चाहिँ सर्वसाधारण जनताले पनि चाहिँ व्यवहार वहन गर्न सक्ने खालको बनाऊँ। त्यस अर्थमा चाहिँ एकैचोटि गरौँ, यो खर्चमा नियन्त्रण गरौँ, राज्यले गर्ने खर्चमा पनि नियन्त्रण गरौँ। अब हामी यति पछाडि छौँ विकासको हिसाबले, यस्तो ठाउँमा हामीले चुनावका निम्ति होइन यो वर्ष 60 अरब खर्च गर्ने, अर्को वर्ष पनि 60 अरब खर्च गर्ने, त्यो पनि भन्दा बढी हुन सक्छ नि, बढी हुन सक्छ भन्नाले स्रोत साधन मान्छेका आकांक्षा अपेक्षा बढ्न सक्छन्, मैले चाहिँ राज्यको पक्षमा पनि व्यक्तिगत उम्मेदवारको पक्षमा पनि महँगो साबित भइसक्यो, धेरै महँगो, सामान्य महँगो होइन कि धेरै महँगो। डाक्टर साहब के हुँदो रहेछ भन्दाखेरि तपाईँहरू जस्ता शालीन मान्छेले भन्दाखेरि पनि नपत्याउने अवस्था पुग्यो क्या, किनकि नेताले देशलाई लथालिङ्ग पारे, जथाभावी गरे, भनेका कुरा केही पनि गरेन, पार्टी फोडेका छन्, सरकार ढालेका छन्। अब यस्ता कुरा पनि आछन् कि देशमा चाहिँ ठुल्ठुला करप्सनका दृष्टान्तहरू तपाईँ हामीसँग छ।
देश लथालिङ्ग भइसकेको छ। कसैले होइन भनेर पनि कसैले पत्याउँदैनन्। मैले अहिले भनिसकेँ, जनता जान्ने बुझ्ने भइसके, यति स्मार्ट भइसक्यो जनताहरू। त्यसकारण राम्रा कुरा कहिलेकाहीँ भन्दाखेरि पनि नराम्रोसँग जनताले बुझ्छन्। यो दाउपेच हो भन्दाहरू छन् क्या। जनताले जान्ने बुझ्ने भएपछि जे राम्रो हो त्यसलाई राम्रोकै रूपमा र नराम्रोलाई नराम्रोको रूपमा बुझ्न पनि पर्यो, पहिलो कुरा। दोस्रो चाहिँ हेर्नुहोस्, यो देश बिगार्ने नेता मात्रै होइनन् है, यसमा प्रश्न हुनु जनता पनि हुन्। जनता भन्दा पनि यहाँ त धेरै पक्ष छ नि। राज्यका कतिवटा पक्ष हुन्छन्, राजनीतिक पक्ष मात्रै हुन्छ र प्रशासनिक पक्ष पनि, प्रशासन, अदालत हुन्छ, नेता, कार्यकर्ता, जनता सबै मिलेर देश बनेको, सबै हुन्छ। त्यसअनुसार संरचना चल्छ। तर दोष कहाँ दिइन्छ त भन्दाखेरि नेताहरूलाई मात्रै दिइन्छ। त्यसकारण किन भन्दाखेरि नेतृत्वले देशको नेतृत्व गर्छ, नेताले देशको नेतृत्व गर्छ। त्यसका कार्यकर्ताहरू यी हाम्रा अङ्गहरू हुन् त हामीले उल्लेख गरेका। त्यसकारण पहिलो दोष जसले नेतृत्व गर्छ त्यसलाई जान्छ। पहिलो जाला, अलिकति धेरै जाला, तर त्यही मात्रै थोपर्न त भएन नि त। मैले भन्न खोजेको पनि यसो हो, सबै पक्षको जिम्मेवारी छ, सबै पक्षको। मिडियाकै पनि जिम्मेवारी छ। यस्तो राम्रो पक्षको प्रचार किन नगर्ने त मिडियाले? छैन जिम्मेवारी? सबैको छ नि त जिम्मेवारी त। कुनै राम्रो कुरा हो भने, साँचो सही कुरा हो भने त्यसलाई कसरी प्रोत्साहन गर्ने, गलत कुरालाई कसरी निरुत्थान गर्ने भन्ने त हुन्छ नि त। जस्तो भन्नु न, अदालत किन राजनीतिक नेतृत्वले गर्दा भएको हो? त्यो अदालतको लथालिङ्गै पारा हो होइन नि? हो। किन हो? किन हामीले त त्यत्रो समय दिउँ? किन भनिदिउँ म? एउटा न्यायाधीश नियुक्ति गर्नु पर्यो भनेदेखि प्रधान न्यायाधीशको निवासमा सङ्ख्या गनेर यो पार्टीको यति, यो पार्टीको त्यति भनेर दृष्टान्त विगतमा घाम झैँ छरलङ्ग तपाईँ हामीले सुनेको होइन? कुन नेताले कतिखेर कुन प्रधान न्यायाधीशको घर उस निवासमा, कुन चाहिँ डेरामा कतिखेर गएर, कति बजे राति 12 बजे गएर पार्टीका नजिकका न्यायाधीश बनाउनु पर्यो भनेर कोर्टबाट लिस्ट दिएको होइन। पूर्व प्रधान न्यायाधीशले सार्वजनिक कार्यक्रममा बोल्दै हिँडेको होइन। अनि न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू सब राजनीतिक नेताका घर घर धाएको होइन हो। अनि बसी दोहोरो जिम्मेवारी हुन्न। कसले बढी नेतृत्व गर्नेले गयो, एउटा उता कर्मचारी हो, त्यसका कर्मचारी मात्रै होइन, स्वतन्त्र न्यायालय हो, स्वतन्त्र न्यायालय हो, त्यसको गरिमा राख्न सक्नुपर्छ पर्दैन? आज त्यसको उपज प्रधान न्यायाधीशमाथि माविको प्रस्ताव होइन। त्यत्रो समयसम्म सारा चाहिँ अदालतले चाहिँ त्यहाँ अस्तव्यस्त भएपछि, बारले सिङ्गो चाहिँ असहयोग गरेपछि के हो त उपाय? हामी त त्यत्रो समय, तपाईँहरूले नै हो, मिडियाले नै हो, यो चाहिँ नेताहरूले चाहिँ किन कदम नचालेको, किन यो चाहिँ नि समस्या समाधान नगरेको भनेका भने हामी त सुधार त्यहीँ भनेर भने हो नि त, नगरेको होइन र? वास्तविकता त त्यही हो। हेर्नुहोस्, त्यस कारण मैले भन्न खोजेको, म जोगिन खोजे होइन कि राजनीतिक नेतृत्वलाई मैले जोगाउन खोजेको, त्यो मेरो कदापि होइन। राजनीतिक नेतृत्वले पनि जस्तो गर्नुपर्थ्यो त्यस्तो गर्न सकेको छैन, म मान्छु। तर राजनीतिक नेतृत्व मात्रै दोषी होइन। दोष जब सबैतिर छ भने दोषलाई एक ठाउँमा थोपरेर यसको समाधान खोज्न सकिँदैन। सबैतिर दोष छ होला, बढी चाहिँ राजनीतिक दोष होला, राजनीतिक क्षेत्रले बढी दोष ब्याउनु पर्ला। किनभने त्यो तपाईँसँग म केमा सहमत छु भने राजनीतिले नेतृत्व गर्ने हो। राजनीति भनेको नेतृत्वकारी नीति हो, निर्देशक नीति हो। त्यस कारणले त्यो नीतिले चाहिँ बढी, त्यो नीति सञ्चालन गर्नेहरूले, नेताहरूले यसको बढी जिम्मेवारी लिनुपर्छ, मान्छु। तर त्यो सुधार्नका निम्ति अरू क्षेत्रले चाहिँ के भूमिका खेल्न पर्थ्यो भन्ने कुरा पनि त हामीले हेर्नु पर्यो नि। त्यसैको जस्तो गलत नीति आउँदाखेरि पनि लतारेर हिँड्ने हो त? राजनीतिक नेतृत्वले गल्ती गर्यो त्यसैसँग पछि लतारेर हिँड्ने हो त अरू क्षेत्र? तपाईँ हामीलाई थाहा छ कि हामीले देखेका जानेका न्यायालय कस्तो छ, प्रशासनिक संरचना कस्ता छन् भन्ने कुरा थाहा छ। म अलिकति एउटा केही भन्नै पर्यो आज तपाईँसँग कुरा गर्दाखेरि, अलिकति यथार्थ, अलिकति वस्तुपरक हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भनेका कुराहरू जनताले अलि बुझ्ने कोसिस गर्छन्, त्यस कारण मैले प्रश्न उठाउनै पर्छ। किनकि तपाईँ अहिलेसम्म कुनै पनि राजनीतिक रूपमा लाभको पदमा पुगेर विवादित भएको व्यक्ति होइन, त्यस कारण मैले प्रश्न सोध्नै पर्छ। एउटा सन्देश पनि हो, कार्यान्वयनको पक्ष आफ्नो ठाउँमा छ, तर हामीले दिने सन्देश पनि हो। एउटा मन्त्री हुन्छ, उसले मन्त्री हुने बित्तिकै के खोज्छ? आफ्नो नजिकका कर्मचारी खोज्छ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। उसले त्यहाँ काखी च्याप्छ, त्यहाँ सुरु भयो। एउटा कानुन मन्त्री हुन्छ अथवा न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने बेला हुन्छ, त्यस बेलामा प्रधान न्यायाधीशदेखि सबैलाई
भागभन्डा गरिन्छ। प्रधान न्यायाधीश हो, मान्छे नै हो, ऊ पनि भागभन्डा खोज्छ, खोजेको हो। हिजो अस्ति पनि खोजेर अहिलेका बालवालले भनेका सुनेका कुरा पनि हुन्। प्रधानमन्त्रीसँग मन्त्री नै खोज्नुभयो। अब पुलिस प्रशासन पनि त्यही गरिन्छ। तपाईलाई थाहा छ कि राज्यका हरेक अङ्ग कसरी चलिरहेका छन् र नेताले कसरी चलाइरहेका छन्। यदि एउटा नेता यी विषयमा गम्भीर भइदियो भनेदेखि यस्ता प्रश्नै गर्नु पर्दैन। यथार्थ यो हो क्या डाक्टर साहब? होइन, त्यो नेताले गम्भीर हुनुपर्ने, नेताले राम्रो काम गर्नुपर्ने, गलत गर्न नहुने भन्ने कुरामा त कुनै विमति नै छैन, त्यसमा म सहमतै छु। तर मैले उठाउन खोजेको विषय के मात्रै हो भने त्यस्ता नेतालाई पनि नियन्त्रण गर्न सक्ने ठाउँले गरेनन्। मेरो प्रश्न त्यहाँ हो। सचिवले चाहिँ ओके नगरिकन मन्त्रीले निर्णय गर्न सक्दैन। सचिव माथि हो कि मन्त्री माथि हो? त्यसो भए माथि मन्त्री हो, तर प्रशासनिक हिसाबले त सचिव फेरि त्यतिकै जिम्मेवार हो नि। नेतृत्व मन्त्री नै कसो चल्छ? मन्त्री नै हो। आदेश कसो चल्छ? होइन, त्यसरी बहस गर्ने त जति पनि गर्न सकिन्छ। तर यथार्थ के हो भने मन्त्रीले सचिवलाई सहमत गराएर काम गर्नुपर्छ के। सचिव कमसेकम नाजाजको रूपसम्म त अडि नै सक्नु पर्यो नि त, परेन? होइन, यो गर्न सकिँदैन भन्न सक्नु पर्यो नि, त्यो भन्दैनन्। जबकि सचिव त तपाईँ कुनै नेताको पकेटबाट आएको होइन नि, लोकसेवा पास गरेर आएको नेता होइन त्यो प्रशासनको हो। अनि तर उसले अडि नै सक्नु पर्यो नि। तर खोज्नेहरूले, मन्त्रीहरूले पछिको निकटको छ भनेर मन्त्री हुने बित्तिकै 1 दर्जन सचिवहरू सरुवा हुन्छन्। सरुवा भएको 6 महिना फेरि सरुवा हुन्छन्। आज तपाईँसँग यो विषयमा कुनै दिन यो सुशासनको बारेमा छुट्टै छलफल गर्छु। आज राजनीतिक कुराकानी गरौँ। मैले तपाईँलाई एउटा जोडिहाल्छु। मन्त्रीले निकट खोज्ने मात्रै होइन, सचिवले पनि आफू निकट मन्त्री खोज्छन्। दोहोरो सम्बन्ध छ, यसलाई त्यही रङले बुझ्न पनि पर्छ। त्यति शक्ति एकदम राख्छन् सचिवहरूले? हो, राख्छन्। नचाहेको ठाउँमा कहाँ जान्छन् उनीहरू? सचिवले म त्यहाँ जान्न भने जाँदैन नि। यसै बुझौँ, पुच्छरले टाउको होइन कि टाउकोले पुच्छर हल्लाइदियो भने दोहोरै छ कि दोहोरो मैले मार्क्सवादले यसलाई चाहिँ द्वन्द्वात्मक सम्बन्ध भन्छ, दर्शनले तपाईँहरूको कम्युनिस्ट सिद्धान्तले त्यो भन्छ। त्यो वैज्ञानिक दर्शन हो। त्यो द्वन्द्वात्मक सम्बन्ध हुन्छ कि, एक कुरो हुँदै हेर्नुहोस्, एक पक्षी हुँदै हुँदैन, दुई पक्षी हुन्छ। मैले भने तपाईँसँग एक दिन छुट्टै यो विषयमा कुनै समयमा सान्दर्भिकता मिलाएर यो छलफल गर्ने पर्ने रहेछ, किनकि अब बहसको प्रारम्भ गर्नुपर्छ। अब कुरा गरौँ गठबन्धन के हुन्छ? यो गठबन्धन भइरहेछ त, जान्छ। हिजो अस्तिदेखि एउटा कङ्ग्रेस निकटका केही सञ्चार माध्यममा चाहिँ एमाले र कङ्ग्रेसको भद्र सहमति भएको छ। प्रचण्ड माधवले उपद्रव गर्न खोजे भनेदेखि गठबन्धन तलमाथि हुनसक्छ र निर्वाचनमा नयाँ सरकार हुनसक्छ भन्ने किसिमका पनि प्रतिक्रिया सुन्न थालिएको छ। यो चाहिँ के हो त? यहाँ पनि कुरा दोहोरै हुन्छ। हेर्नुहोस्, यदि त्यसो हो भने वामपन्थी गठबन्धन भए के हुन्छ? के असम्भव छ? हुन्छ। के असम्भव छ? हुन्छ। त्यही त भनिरहेको छु, के असम्भव छ? तपाईँले नचिताएका घटना गर्छन्। भएको थिएन स्थानीय चुनावमा काङ्ग्रेस र माओवादी मिलेको, सङ्घ र प्रदेशमा जाँदाखेरि एमाले माओवादी मिल्ने स्थिति आएको थिएन विगतमा? टाढा जानु पर्दैन नि। त्यस यस्ता यी सतही कुरा कुनै अर्थ छैन, म अर्थ देख्दिनँ। त्यो व्यक्तिगत धारणाहरू यस्ता कुरा हुन तपाईँ यस्तो नेताले भनिसकेपछि त सतै भएन, यो त यथार्थ तथ्यपरक भयो। मैले त के तर्क गर्दैछु भने एउटा एकातर्फ हुन्छ भने अर्कोतर्फ अर्को भइहाल्छ। हेर्नुहोस्, त्यसकारण सम्भावनाका ढोकाहरू अस्ति पनि एमसिसीमा चलेको थिएन? चल्यो। काङ्ग्रेस एमाले मिलाउनु पर्छ भनेर एक थरी त दाएको दाइ त थियो नि, भयो के? एक थरी मात्रै होइन, प्रधानमन्त्री होइन, एकै दिन 2 दिन बालकोट पुग्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा प्रधानमन्त्री पुग्नुभयो, प्रधानमन्त्रीलाई पनि लगियो आदि इत्यादि। तर त्यहाँभित्र दुईवटा पक्ष छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। काङ्ग्रेसभित्र दुईवटा पक्ष छ। एउटा पक्ष चाहिँ एमालेसँग मिल्न पाए हुन्थ्यो भन्छ, एउटा पक्ष चाहिँ होइन, अहिलेको यो गठबन्धन नै कायम गरेर जानुपर्छ भन्छ। प्रश्न कुरा त्यो एमालेसँग मिल्न पाए हुन्थ्यो भन्नेहरूले यो गठबन्धन टुट्छ, एमालेसँग मिल्छ आदि इत्यादि भन्छन्, भनिरहेछन्। त्यो एमसिसीका बेला पनि भनेको थियो, अहिले पनि भन्छन् होइन। अर्को पक्ष छ जसले चाहिँ अहिलेको गठबन्धन नै बचाएर लिएर जानुपर्छ भन्छ। त्यसमा प्रधानमन्त्री रामचन्द्र पौडेल तपाईँले अलिअलि फरक आयो भने पनि उहाँ त्यसपछि हुनुहुन्न, केपीसँग मिलेर जाने पछि हुनुहुन्न। मैले उहाँ हाम्रा भेटघाटमा कुराकानीमा उहाँको जुन आशय बुझेको छु त्यस हिसाबले हेर्दाखेरि कृष्ण सिटौला, पूर्णबहादुर खड्का, नारायण खड्का लगायतका जो त्यहाँ चाहिँ अहिले अब प्रधानमन्त्रीजीसँग निकट भएर जसले काम गरिरहनु भएको छ, उहाँहरू सबै यो गठबन्धनलाई नै अगाडि लिएर जानुपर्छ, अर्कोतिर सोच्ने होइन भन्ने पक्षमा हुनुहुन्छ, मैले बुझेसम्म।
अब एक थरी तपाईँले ऐन नाम लिनुभएका शेखरजी गगनजी लगायतका साथीहरू फेरि चाहिँ होइन यसलाई तोड्नुपर्छ, अब बरु एमालेसँग मिल्नुपर्छ। एमाले र काङ्ग्रेस प्रमुख प्रतिस्पर्धी हुन् पनि भन्ने त्यही छ होइन, कुरा त त्यही छ नि। त्यही नै हो। अनि प्रमुख प्रतिस्पर्धीको बिचमा तालमेल पनि हुन्छ भन्ने, यस्तो हुन्छ र दुनियाँमा? हुन्छ। नेपालको राजनीतिमा जे पनि हुन्छ, विगतमा भएका पनि थिए, त्यो भएका पनि थिए। प्रमुख प्रतिस्पर्धीको बिचमा भएको छैन कहिले पनि? कहिले भएको थियो ल बताउनु मलाई। ठुलो दल माओवादी सत्ता बाहिर बसेर, साना दल कङ्ग्रेस एमाले सत्तामा बसेर माओवादीलाई पनि चेपेको नि त। काङ्ग्रेसको प्रचण्डले सत्ता छोडेपछि त त्यो घटना पनि भयो। त्यो भनेको प्रमुख प्रतिस्पर्धीका बीचको चाहिँ तालमेल होइन नि, प्रतिस्पर्धा नै हो। त्यति बेला पनि प्रमुख प्रतिस्पर्धी भनेको काङ्ग्रेस र एमाले थिए। अनि काङ्ग्रेसले स्थानीय चुनावमा माओवादीलाई तान्यो, सङ्घ र प्रदेशको चुनावमा फेरि एमाले माओवादीलाई तान्यो, अथवा स्थानीय चुनावमा चाहिँ काङ्ग्रेस र माओवादीको बिचमा तालमेल भयो भनेपछि एउटा प्रमुख प्रतिस्पर्धीसँग अर्को चाहिँ तेस्रो तहको दलको तालमेल भयो। त्यही चिज गएर सङ्घ र प्रदेशको निर्वाचनको बेला फेरि एमाले र माओवादीको बिचमा तालमेल भयो भनेपछि प्रमुख प्रतिस्पर्धी एमाले र काङ्ग्रेस त एकै ठाउँ तालमेल गरेर गएनन् नि। त्यहाँ प्रमुखको बिचमा तालमेल हुँदैन। अपवादको रूपमा कहीँ स्थानीय तहमा एका ठाउँमा होला भयो भने त्यो छुट्टै कुरा हो। समग्रमा प्रमुख प्रतिस्पर्धीको बिचमा तालमेल हुँदैन। यदि तालमेलको कुरा हो भने त्यसो भए काङ्ग्रेस पनि प्रमुख प्रतिस्पर्धी होइन, एमाले पनि प्रमुख प्रतिस्पर्धी होइन भन्ने निष्कर्ष निकाल्नुपर्छ। त्यस्तो भने त निष्कर्ष निकाल्यो भने त म प्रदीप गिरीको एउटा भनाइ फेरि साबर गरिहाल्छु। नेपालमा कङ्ग्रेस कम्युनिस्ट जे नाम राखे पनि नाम झन्डा पार्टीका विधान फरक भए पनि शब्दमा मात्रै फरक हुन्। यी सबै एउटै हुन्। यी काङ्ग्रेस कम्युनिस्ट वामपन्थी जे भने पनि यिनीहरू एउटै हुन्। व्यवहार त यिनीहरूमा 1 इन्च पनि फरक छैन। भ्रम नपालौँ। तपाईँलाई जुन पार्टीमा बस्न मन लाग्छ, जुन पार्टीको राजनीति गर्न मन लाग्छ त्यही गर्दा हुन्छ। वामपन्थी हुने बित्तिकै वामपन्थी हुने होइन, कङ्ग्रेस हुने बित्तिकै त्यो ठुलो डेमोक्रेट हुने होइन। नेपालको सन्दर्भ भन्दा उहाँले बारम्बार भन्दै आउनु भएको छ। यो कुरा म धेरै ठाउँमा दोहोऱ्याउँदै पनि आएको छु। यथार्थमा व्यवहारत्मक कुरा गरौँ। यहाँ जनताले के अपेक्षा गर्छ भने व्यवहारमा जे देखिन्छ त्यही नै सिद्धान्त ठान्दार छ जनताले चाहिँ। फेरि ठिक छ, त्यो त अहिलेको यो तालमेल हुन्छ भन्ने सन्दर्भसँग त्यति मेल खाएन जस्तो लाग्छ। तर पनि मैले उहाँको विश्लेषण त्यस्तो ठिक छ, उहाँको विश्लेषण त्यस्तो छ। त्यो अब हुन्छ। वामपन्थी यो सत्ता भएका 2 वामपन्थी, एउटा वामपन्थी त सत्ताबाट बाहिरिन्छु पनि भनिसकेका छ के अरे चित्रबहादुर गठबन्धनबाट भनेपछि यस कुरा एकैछिन थाती राखौँ। कङ्ग्रेस र यसरी जाउँ, देउबा प्रचण्ड माधव चुनावमा एउटै कित्तामा एउटै आमसभामा उभिएर गठबन्धनको मत माग्ने अवस्था छ कि छैन? मेरो प्रश्न यति नै हो। आजका दिनमा छ। आजको दिनसम्म। भोलि के हुन्छ थाहा छैन। भोलिको त भोलिले बताउने हो, आजले भोलि बताउँदा नि। तपाईँ अलिकति राजनीतिलाई विश्लेषणात्मक रूपमा बुझ्ने भएको हुनाले अलिकति मैले अलिक परको कुरा पनि प्रश्नको रूपमा प्रस्तुत गरेको मात्र। सम्भावनाको हिसाबले भोलिको लागि पनि छ। सम्भावना हो, फेरि वास्तविकता त आजै हो, भोलिको त सम्भावनाको कुरा हो। सम्भावना बिग्रिएको छैन। यो गठबन्धन टुटेर जाने मैले देख्दिनँ। यो गठबन्धन टुट्ने नै भए अस्ति त्यो एमसिसीकै बेलामा टुट्थ्यो, किनभने त्यसमा वास्तवमा हाम्रा बिचमा मतभेद राम्रै गरी थियो। त्यसलाई हामीले व्यवस्थापन गरेर गयौँ भनिसकेपछि अब चाहिँ यो गठबन्धन टुट्ने, अर्को गठबन्धन बन्ने त्यस्तो सम्भावना मैले देख्दिनँ। अब अर्को प्रश्न जाउँ। यो महाभियोगको प्रस्तावमा हिजो एमाले सहित 98 जना सांसदले हस्ताक्षर गरेको र चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाइसकेको अवस्था यतिखेर आएर हिजो एमाले सहितको एउटा 11 जनाको कार्यदल बनेको छ। अब के हुन्छ? यो चाहिँ महाअभियोगको प्रस्ताव आए पनि नआए पनि प्रतिनिधि सभामा महाअभियोग सम्बन्धी यदि कुनै महाअभियोग त्यहाँ आयो भने त्यसबारेमा छलफल गरेर अगाडि बढ्नका निम्ति एउटा स्थायी प्रकृतिको समिति बनाउने व्यवस्था छ। हामीले पहिले नै गर्नु पर्थ्यो। पहिले एमसिसीले धकेलिदियो अथवा यो चाहिँ होइन, यो दर्ता भएपछि गर्ने चिजै होइन। यो त संसद बन्ने बित्तिकै जति बेला अरू समितिहरू बने त्यति बेला बनिराख्नुपर्ने कुरा हो यो समिति भनेको। यो स्थायी प्रकृतिको त्यस्तो विषय आउँदाखेरि छलफल गर्नका निम्ति बनाउने समिति हो, त्यो हिजो बन्यो। अब यो समितिले काम गर्ने कसरी हो भन्दाखेरि यो त समिति बन्यो,
तर त्यो महाभियोग प्रस्ताव जुन चाहिँ त्यो अझै हाउसमा प्रवेश गरेको छैन, सचिवालयमा दर्ता भएको छ, सदनमा प्रवेश गरेको छैन। सदनमा प्रवेश गरेर पहिलो चरणमा त्यही सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफल भइसकेपछि यसलाई समितिमा पठाउने भन्ने निर्णय गर्नुपर्छ पहिलोचोटि। त्यहाँ त्यो निर्णयमा चाहिँ 2/3 बहुमत चाहिँदैन, सामान्य बहुमतले गर्छ त्यो निर्णय। समितिमा गइसकेपछि जब समितिमा कार्य प्रारम्भ हुन्छ त्यसले चाहिँ 3 महिनाभित्र यो कामको प्रतिवेदन तयार गरेर पेश गर्नुपर्छ, सभामा पेश गर्नुपर्छ फेरि। र सभामा पेश भइसकेपछि फेरि छलफल हुन्छ र त्यो छलफल हुँदाखेरि कुनै सदस्यले यसलाई फेरि चाहिँ समितिमा फर्काइयोस् भन्ने प्रस्ताव राखेर त्यसलाई सदनले स्वीकार गर्यो भने फेरि फर्केर समितिमा जान सक्छ। यो त प्रक्रिया कुरा भयो। अब म यसभित्रको दाउपेचको पनि प्रश्न गर्छु ल त। प्रक्रिया कुरा यो प्राविधिक विषय भयो, दाउपेचको कुरा मान्छेले बढी चासोको साथ बुझ्न सुन्न चाहन्छन्। यो महाभियोग यस्तो समयमा आयो कि 2 दिन अगाडि एउटा चर्चा सुनियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भयो। त्यसपछि यो गठबन्धनभित्रका 2 महान पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी यसलाई त्रास भयो। माओवादीको त्रास थियो अग्नि सापकोटा सभामुखको मुद्दा छ, तपाईँलाई त्रास थियो एउटा मुद्दा छ तपाईँहरूको पार्टीको वैधानिकताको सभामा एमाले हालेको, त्यसमा तपाईँहरू चेट हुने देखेपछि तपाईँहरू आत्तिएको भनेर मानिसहरूले त्यसरी बुझे क्या। अब जस्तो परिस्थितिमा दर्ता भयो त्यो परिस्थितिलाई यसैले विश्लेषण गर्न सकिन्छ हैन। तर एउटा म तपाईलाई आन्तरिक कुरा बताउँछु। ल बताउनुहोस्। आन्तरिक कुरा के थियो भने जब अदालतमा यो चाहिँ आन्दोलनै भयो नि, न्यायाधीशहरूको आन्दोलन भने त बिरलै हुने चिज हो कि। त्यहाँ भइसकेपछि यहाँलाई पक्कै थाहा छ बारका साथीहरू त प्रत्येक नेताको घरमा पुग्नुभयो, विज्ञापन के अरे त्यो ज्ञापन पत्र लिएर। न्यायाधीशहरू पनि पुगे। यही हो मैले आन्तरिक भनेको। न्यायाधीशहरूले पनि यसको समाधान खोजिदिनु पर्यो भन्ने नेताहरूले सर्वोच्च अदालतका बाह्रवटा न्यायाधीशहरू विभिन्न खालका प्रमुख दलका शीर्ष नेताको घर दैलोमा देउसी घरमा पुगे होलान् पुगेनन् होलान् जेसुकै होला यो समाधान गरिदिनु पर्यो भन्ने अनुरोध त्यहाँबाट पनि आइरहेको थियो पहिलेदेखि। एउटा दोस्रो चाहिँ के कुरा भएको थियो भने गठबन्धनमा छलफल गरेर नै प्रधानमन्त्री तपाईँले प्रधान न्यायाधीशसँग कुरा गर्नुहोस्, यो समस्याको समाधान गर्नुहोस् भनौँ प्रधान न्यायाधीशलाई, उहाँले गर्ने हो, कसरी गर्ने हो यो समस्या समाधान गर्नुहोस्, सक्नुहुन्न निकालिदिनुहोस् भनौँ भनेर भनेको। प्रधानमन्त्रीले त्यो काम गर्नुभएको थियो, तर काम भएन। नभइसकेपछि अब के गर्ने त भन्ने बारेमा धेरै पहिलेदेखि हामीले छलफल चलाइरहेका थियौँ। तर यस्तो कुरा बाहिर त आउने कुरा भएन। हेर्नुहोस् आज पो मैले इतिहास भएको हुनाले बताउँछु, त्यति बेला तपाईँले सोधे हो त मैले बताउनु थिइनँ। इतिहास त बताउनु सकिन्छ नि। त्यो एउटा प्रक्रियाबाट आइरहेको थियो के। प्रक्रियाबाट आउँदै आउँदै गर्दाखेरि त्यो दिन पर्यो, त्यो बिन्दुमा आइपुग्दाखेरि हामी दर्ता गर्न पुग्यौँ, त्यो छुट्टै कुरा हो। तर यो चाहिँ के गरेर यो चाहिँ अदालतको समस्या समाधान गर्ने भन्ने बारेमा धेरै पहिलेदेखि छलफल भएको थियो र एउटा विकल्प यो पनि हो भन्ने थियो। एउटा विकल्प कि त उहाँले राजीनामा दिनु पर्यो, कि त उहाँले त्यहाँका आफ्ना चाहिँ ती सहकर्मीहरूसँग मिलेर काम गर्ने वातावरण बनाउनु पर्यो, कि राजीनामा दिनु पर्यो, कि त उहाँले गर्नुहुन्न भने त यो पनि त एउटा बाटो त छ हामीसँग भन्ने कुरा पहिलेदेखि नै भएको थियो। त्यसको भित्रभित्रै तयारी पनि थियो। तयारी नभए त रातारात त त्यही दिन कि त्यही दिन त त्यत्रो मान्छेले हस्ताक्षर गरेर सारा काम त गर्दैनन् नि, भ्याउँछन् सक्छन्। तपाईँको आन्तरिक तयारी चाहिँ थियो, आन्तरिक बाहिर चर्चामा नआए पनि बाहिर ल्याउनु पुरै भयो नि। यस्तो विषय बाहिर चर्चा गरेर प्रमुख प्रतिपक्ष यसो दैलोमा चियाएर बसेको छ, सत्ता गठबन्धनले के गर्छ भने एउटा कुरा के जानिराखौँ भने हरेक दलहरूले आफ्ना सांसदहरूको हस्ताक्षर गराइराखेका हुन्छन् आवश्यक पर्दा प्रयोग गर्ने हिसाबले। अनि अस्ति एमाले 6वटा त्यो ब्ल्याक एन्ड व्हाइट पेपरमा हस्ताक्षर गर्यो भने तपाईँहरू कम आत्तिनु भयो त नि, तयारी गर्यो भनेर कम आत्तिनु भयो? छैन, आत्तिको छैन। मैले त कसरी यस्तै मिडियाका साथीहरूले सोद्धाखेरि सामान्य कुरा गर्छ, हरेक दलले आफ्ना सांसदहरूको हस्ताक्षर गराउँछ कि ठुलो कुरा हो त गरिरहन्छ। पार्टीको नीति अनुसार गर्यो होला, पार्टीको आवश्यकता अनुसार गर्यो होला। हो, अनि किन गठबन्धनका नेताहरू आत्तिएर जताभाइ बोल्दै हिँडेको त नि? छैन, बोले नि, बोल्नेलाई सोध्नु। तपाईँलाई थाहा छ धेरैले बोलेका छन्, शीर्ष नेताले बोलेका छन् सभामुख विरुद्ध महाभियोगको प्रस्तावको तयारी त्यसतर्फ तेर्स्याउनको लागि यसको प्रयास भने तपाईँले सामान्य रूपमा भनिदिनु भयो।
यसरी प्रश्न बोल्नु पर्यो होइन, त्यो नेताहरूले। तयारी नै हो भने पनि के आपत्तिको विषय भयो त, गर्न उसो विषय सक्छ नि कुरा त। जब उसको अधिकार छ, सांसदहरूले चाहिँ महाअभियोगको प्रस्ताव दर्ता गर्ने अधिकार छ भने गर्छन्। यसलाई किन अप्ठ्यारो रूप लिनु पर्यो र? त पास फेल गर्ने त सदनको काम हो नि, त्यहीँबाट गर्छ नि, छिनफानो हुन्छ। त्यही भएर तपाईँहरू अलिक धेरै तपाईँका के नेताहरू केपी शर्मा ओलीको अलिक बढी चासो राख्नुहुन्छ, त्यसकारण उहाँलाई बेला बेलामा तपाईँहरूलाई तेर्स्याउन व्यङ्ग्य हान्न चाहिँ उहाँले पनि मौका पाउनुहुन्छ क्या। मौका दिने चाहिँ गठबन्धनभित्रकै यी दुई वामपन्थीका के नेताहरू छन् के? हामीलाई मात्रै हो र उहाँले व्यङ्ग्य हान्ने? अलिक बढी चाहिँ तपाईँलाई तेर्साउनु उस्तै परे तपाईँहरू मिडियाकालाई पनि के भनिदिनुहुन्छ होइन? खैर, प्रमुख प्रतिपक्षको सहमति बिना त यो पुग्दैन होला होइन? दुईटै पुग्छ महाअभियोग, राणा विरुद्धको महाअभियोग पास हुनको लागि, त्यसपछि के हुन्छ? पुग्दैन। अनि सांसदहरूलाई त्यहाँ सायद महाअभियोगमा चाहिँ हुइप नलाग्ने हो कि? त्यस्तो भयो भने पुग्न पनि सक्छ, भोट क्रस हुन सक्छ, क्रस हुन पनि सक्छ। कतिपय साथीहरू त यसमै हस्ताक्षर गर्न पनि तयार हुनुहुन्थ्यो, हामीले नगराएको हो। सत्तापक्ष एकदम विपक्ष एकदम, जस्तो यसमा 3टा पार्टी मात्रै सामेल छन्, यहाँले ख्याल गर्नुभयो भने छ, अरू गठबन्धनकै पनि अरू छैनन्। उपेन्द्र यादव त मैले पत्तै पाइन पनि भन्नुभयो। यो हल्ला नगरी नै गर्ने काम थियो एउटा कुरा। दोस्रो चाहिँ उपेन्द्र यादवजीकोमा जुन खालको विवाद थियो, त्यहाँ बाबुरामजी र उपेन्द्रजीको जुन अन्तर्विरोध देखा परेको थियो, त्यसले को कता भन्ने स्पष्ट थिएन त्यहाँ। त्यसकारणले सूचना चुगिने डरले पनि तपाईँले पत्तो नदिएको त्यसो भए एकदम यसमा त कुनै उहाँले चाहिँ के भन्नुभएको थियो नि, मैले टेलिफोन गरेर सोधेको थिएँ, मलाईसम्म सूचना दिएको भए राम्रै हुन्थ्यो, म त प्रचण्ड माधव म त सँगै छौँ नि, एमसिसीमा पनि सँगै छौँ, त्यो चाहिँ किन भन्नुभयो नि, दुःख लागेको छ भन्नुभयो क्या उहाँले। होइन, यस्तो थियो, यो प्रक्रियामा जान पनि सकिन्छ भन्ने सैद्धान्तिक कुरा त उहाँसँग पनि भएको थियो, नभएको होइन होइन। तर यो जाँदैछौँ भन्ने कुरा चाहिँ अब त्यहाँ अलिकति केही कमी भयो होला सूचना दिने सन्दर्भमा, त्यति मात्रै हो। त्यसकारण भोट मत क्रस भएर पनि पास हुन्छ हुनसक्छ, त्यसमा अलिक बढी आश्वस्त देखिनु भयो। म चाहिँ मलाई यति जानकारी छ कि प्रमुख प्रतिपक्षका पनि कतिपय साथीहरूले हामी पनि तयार छौँ सम्म भन्नुभएको थियो। यो सरकार प्रस्तावमै हस्ताक्षर, यो सरकार जुन धारामाथि टेकेर बन्यो, धारा 76(5) बमोजिम, यसमा अहिलेका संसदमा रहेका सांसदहरूलाई हुइप पनि नलाग्न सक्छ क्यारे होइन? त्यसकारण यसमा पनि मत क्रस हुन पनि सक्छ। त्यसकारण तपाईँ अलिक बढी आशावादी हुनुहुन्छ। त्यसकारण चोलेन्द्र शमशेर बाहिरियो भने यो मुद्दा पनि सर्वोच्चमा रहेको मुद्दा पनि आफू अनुकूल आउँछ भनेर पनि मान्छेले भनिरहेका छन्, टिप्पणी गरिरहेका छन्। त्यो जोड्ने अब कसैलाई नजोड भन्न त किन सकिन्छ र स्वतन्त्रता हो जोड्ने, तर हाम्रो यो मुद्दा चाहिँ त्योसँग जोडिएको छैन। अब अर्को विषय, एमसिसीले अन्तर्राष्ट्रिय चासोमा तपाईँ पनि अलिक बढी चासो राख्नुहुन्छ, यो भू राजनीतिक रूपमा यो विषय उठाउनै पर्छ। मानिसहरूले अत्यन्तै गहिरो रूपमा यसलाई बुझेका छन् कि यो एमसिसी नेपालमा व्याख्यात्मक व्यवस्थाको रूपमा आयो, स्वीकार्यो, स्वीकारेन, भोलि के गर्छ? उसले पहिलो प्रक्रिया स्वागत मात्रै गरेको छ, व्याख्यात्मक व्यवस्थामा केही पनि उसले उल्लेख गरेको छैन। प्रश्न कुरा त्यही नै हो। यो चीन र यो अमेरिका बिचमा नेपालको एमसिसीको अनुदानको विषयमा सिधा सवाल जवाफ भयो, वाक्य युद्ध भयो। यसको दूरगामी असर पर्छ कि पर्दैन? पर्छ भनिरहेको छन् मान्छेलाई। पर्न सक्छ र मलाई भन्नुहुन्छ भने यो हाम्रो मुलुकलाई लिएर जसरी दुई शक्ति राष्ट्र भन्छन्, उनीहरूको बिचमा जुन खालको द्वन्द्व भयो यो गलत हो, म त गलत ठान्छु। उनीहरूको द्वन्द्व आफ्नो ठाउँमा छ नि, हामीलाई जोडेर किन द्वन्द्व गर्ने? त्यो गलत कुरा हो मेरो विचारमा। अब यसलाई हामीले के गर्छौँ के गर्दैनौँ भन्ने त हाम्रो कुरा हो नि। उनीहरूले एउटाले चाहिँ गर्नै पर्छ, पासै गर, अर्कोले चाहिँ होइन यो पास नगर, यो खालको कुरा। त्यसपछि चाहिँ अब यदि पास गरेनौ भने चिनको इसारामा हो भनेर अमेरिकाले भन्ने होइन, चिनले चाहिँ नि पनि अमेरिकातिर ढल्क्यौ भने हामीसँगको सम्बन्ध के हुने हो भन्ने, यस्ता खालका जुन आए नि यो विभिन्न हिसाबका अभिव्यक्तिहरू सुनिए, यो आफैमा गलत हो भन्ने मलाई लाग्छ। हामीले के गर्ने भन्ने कुरा त हामीलाई स्वतन्त्र ढङ्गले छोडिदिएको भए भइहाल्थ्यो नि। त्यसो भएर यसको असर पछिसम्म पनि पर्न सक्छ। यो विषय जसरी एक प्रकारको द्वन्द्वको रूपमा दुईटाको बिचमा देखा पर्यो, त्यसले पछिसम्म पनि उनीहरूले चाहिँ एउटाले हुन त दुवै थरीले यसलाई एक्नोलेज गर्छौँ भन्यो, अमेरिकाले पनि भनौँ डिसिजन एक्नोलेज भनेको चाहिँ त्यो चाहिँ त्यसको आशय चाहिँ त्यो हामीले त एउटै निर्णय गरेका छौँ, दुईवटा निर्णय होइन,
व्याख्यात्मक घोषणा र यो अनुमोदन व्याख्यात्मक घोषणा सहितको अनुमोदन गर्ने निर्णय हो। यो चाहिँ एकतर्फी करारमा दुई पक्ष हुन्छ। अहिले तपाईले एक पक्ष हस्ताक्षर त्यसको दुईटै प्रावधान छ, अर्को पक्षले हस्ताक्षर हैन, दुईटै पक्ष त्यसको दुईटै प्रावधान छ। मैले हेरेर हामीले गरेका छौं। एक पक्ष पनि गर्न सकिन्छ, त्यसको मापदण्ड हो, एक पक्ष पनि गर्न सकिन्छ, दुई पक्ष पनि हुन्छ। दुई पक्ष भए धेरै राम्रो, एक पक्ष भएर अर्कोले विरोध गरेन भने त्यो पनि स्वीकार्य भनेर अर्थ त्यो अर्थमा गरिएको बुझ्ने मात्र हो अहिले त्यो अर्थमा गरिएको हैन। त्यसलाई चाहिँ चाइनाले पनि हामीले चाहिँ नोटिसमा ल्याएको छौं भनेर भन्यो। कूटनीतिक जवाफ दिएको छ है त्यसमा। कूटनीतिक जवाफ, त्यो दुईटै कूटनीतिक जवाफ र कूटनीतिक दुईटै जवाफ दिएको छ हैन, दुईटै जवाफ कूटनीतिक जवाफ हुन्। तर कुटिलता पनि मिसेको छ है त्यसमा, यसरी पनि बुझ्नुपर्छ। त्यो त द्वन्द्व छ, हामीले भनिरहेको छौँ नि। यो चाहिँ वास्तवमा नभए हुन्थ्यो त मैले भनि नै रहेको छु नि। यस ठाउँको चाहिँ हाम्रो मुलुकलाई लिएर दुईटा देशको बिचको चाहिँ एक प्रकारको तनाव, एक प्रकारको द्वन्द्व जस्तो देखा पर्यो, जो नहुँदा राम्रो हुन्थ्यो, यो चाहिँ त्यति राम्रो होइन त भनि नै रहेको छु मैले होइन। त्यसैगरी जवाफमा पनि त्यहाँ कूटनीतिक कुटिलता पनि यहाँले राख्न सक्नु होला, भन्न सक्नु होला, ठिक छ। जस तर कूटनीतिक रूपको जवाफ दुई थरीको छ। अब यसले भविष्यमा के गर्छ त अब पर्खेर हेर्नुपर्छ। दुवै पक्षको त्यहाँका जिम्मेवार अनुदान दिने अमेरिकाका सहायक विदेश मन्त्री होस् अथवा एमसिसीका उपाध्यक्ष फातिमाको होस् अथवा त्यहाँका विदेश मन्त्रीको होस्, उनीहरूको भाषा पनि चान्चुने छैन, डरलाग्दो भाषा प्रयोग गरेका छन्। एकैछिन यो विषय थाँती र सेलाएको भए पनि अहिले हाम्रो देशमा यो अर्ली इलेक्सन, गठबन्धन, यो महाभियोगको विषयले जनताले अलिकति जनताको यो चासो अलिकति मोडिए पनि विषय अत्यन्तै गम्भीर छ। उतातर्फ हाम्रो अत्यन्तै नजिकको छिमेकी मुलुक चीन, वामपन्थीहरूको अझ कम्युनिस्ट पार्टी तपाईहरु अझै सहकार्य गर्न नजिक हुनुहुन्छ, त्यसकारण उसको चासो पनि कम छैन। उसले पनि त्यही अनुसार यतिसम्म शब्द प्रयोग गरेको छ कि गिफ्ट पनि जबरजस्ती हुन्छ, दिने भए लि नत्र भन थ्रेड दिन मिल्छ भनेर उसले भाषै प्रयोग गरेको छ। यदि पास गरेनौ भने चीनको इशारामा हो भन्ने भएपछि त्यसको जवाफ यतापट्टिले भनेपछि उसको जवाफ त्यस्तै जस्तै आयो। यो खालको जवाफ सवाल चाहिँ ठिक होइन। यो विषय कहाँनिर जोडे भने मानिसहरूले अहिले नेटोको सवाल जोडेको छ। युक्रेन रसिया र युक्रेनको वार, अहिले हतियारको युद्ध भइरहेछ, त्यसमा यो विषय ल्याएर जोडिरहेका छन् कि अमेरिका नेटोको सदस्य लिने जुन प्रयासमा जोलेन्सी पुगेपछि, युक्रेनका राष्ट्रपति पुगिसके पछाडि त्यहाँ अहिले हतियार युद्ध सुरु भयो र यो विषय भोलि एमसिसी आइसकेपछि भोलि चीनले पनि त्यस खालको प्रतिक्रिया नदेला भन्न सकिन्न, गडबडी भयो भन्ने किसिमका पनि जोडेर विश्लेषण भइरहेछ। होइन, यसमा अतिरञ्जनापूर्ण विश्लेषण पनि छन्, तर केही चाहिँ यथार्थ परक पनि देखिन्छ, केही चाहिँ अलिअलि त्यसमा अर्थका अंश पनि छन्। जे होस्, यति भन्न सकिन्छ कि हाम्रो मुलुकसँग जोडिएर जुन खालको द्वन्द्व, जुन खालको तनाव देखा पर्यो, यो चाहिँ सुखद होइन। सुखद होइन, सुखद होइन। यसले भोलि कुनै अप्ठ्यारो स्थिति सिर्जना गर्दै नगर्ला भन्न पनि सकिन्न, तर हामी जोगिनु पर्यो, हामी सतर्कता साथ अगाडि बढ्नु पर्यो। हाम्रो जोगिने त ठाउँै छैन, या त नेताहरू दलहरू दलै पिछेको अभिव्यक्ति दिन्छन्। युक्रेनकै सम्बन्धमा नेपालले अब यी दुई छिमेकी मुलुक चीन र भारत मौन बसेको अवस्थामा नेपालले युक्रेनको साथमा, अमेरिकाको साथमा साथ दिने त्यो किसिमको निर्णय गर्यो। हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत त्यो बोलेको भनेर भनिएको छ कि जहाँ रसियाले नै हतियार उठाएको हो युक्रेनको विरुद्ध भनेर यस्तो किसिमको प्रतिक्रिया दियो। त्यो छिमेकी मुलुकको बीचको चासो हेरेर हामीले निर्णय दिनुपर्ने हो कि हामी बढी जान्ने भएको यो विषयमा? यसमा चाहिँ सरकार हतारियो भन्ने लाग्छ मलाई, होइन? वास्तवमा हामी संलग्न भयौँ कि असंलग्न रह्यौँ, विषय यहाँ छ। विषय यहाँ छ। र मलाई भन्नु चाहिँ मैले सोझो बुझ्दा हामी संलग्न भयौँ, एउटा पक्षमा संलग्न भयौँ नि, होइन? एउटा पक्षमा संलग्न हुने कुरा चाहिँ नि असंलग्न परराष्ट्र नीति अनुकूल हुन्छ कि हुँदैन? अनि संलग्न भएपछि त भएन भन्ने निष्कर्ष निस्किन्छ नि। त्यहाँले यस ढङ्गले चाहिँ हतारमा हामीले एउटा पक्षमा संलग्न हुने कुरा चाहिँ नगर्दा राम्रो हुन्थ्यो। यो विषयमा प्रधानमन्त्री अझ भन्ने गरिन्छ कि प्रधानमन्त्रीलाई अमेरिका निकटको उहाँ त्यो लबीको व्यक्ति भनिन्छ, त्यही अनुसारको उहाँले पछिल्ला घटनाक्रममा त्यसलाई पुष्टि हुने खालका गतिविधि पनि गरिनुभएको छ। यसमा गठबन्धन बीचमा चाहिँ छलफल हुँदैन? यसमा भएन। यो युक्रेनको बारेमा के गर्ने भन्ने चाहिँ त अब सरकारको कुरा गरिहाल्यो, आइहाल्यो, होइन? आइसकेपछि पनि खै म बसेको बैठकमा चाहिँ यस विषयमा छलफल भएको छैन। म नभएको बेला कुनै बेला भएको मलाई जानकारी छैन। प्रधानमन्त्री पनि दलीय स्वार्थको लागि चाहिँ छलफल गर्न जबरजस्त गर्नुहुन्छ। यो दूरगामी असर पार्ने अन्तर्राष्ट्रिय चासो, देशको विषय, भोलि अन्तर्राष्ट्रिय चासो, यो आन्तरिक मामिला होइन, भोलि दुई पक्षबीचको लडाइँको चेपाइमा पर्ने त हामी नै हो। हामी हो। त्यसकारण यसमा चाहिँ फेरि सल्लाह गर्नु हुँदो रहेछ।
जथाभावी हो नि त यो त। यो अलिक कमी नै हो। कूटनीतिकमा जथाभावी हो, मानिसहरू त्यसै भनिरहेछन्। यो अलिक कमी नै हो। यो मैले અહીં भने नि यस्तो हतार गर्नुपर्ने केही पनि जरुरी थिएन, बसेर छलफल गर्न सकिन्थ्यो, कसरी जाने भन्न सकिन्थ्यो, गठबन्धनका बिचमा पनि गर्न सकिन्थ्यो, अरू आम जनमत पनि बुझेर गर्दा पनि हुन्थ्यो। त्यो हतारमा गरिहाल्नुपर्ने विषय थिएन। र मुख्य कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामी असंलग्न भन्दै संलग्न भयौँ कि भन्ने प्रश्न चाहिँ गम्भीर हो। तपाईँको पार्टी अध्यक्ष, अर्को वामपन्थी पार्टीका अध्यक्षले त प्रधानमन्त्रीसँग सल्लाह गर्नुपर्ने हो यस्ता महत्त्वपूर्ण विषयमा, किन गरून् न? विषय यहाँ पनि छ फेरि। अब यो निर्णय हुनुभन्दा अगाडि सल्लाह भएको भए काम लाग्थ्यो। फेरि निर्णय भइसकेपछि त यो तपाईँले नगर्नु पर्थ्यो भन्ने बाहेक अरू केही हुनै भएन त्यहाँ। जस्तो पनि छ नेपालको परराष्ट्र नीति, जसले जे पायो, जुन जसले जे गर्दा जे भन्दा पनि हुने, जसरी पनि चल्ने, पशुपतिनाथको कृपाले चलेको देश भन्ने गरिन्थ्यो। कृपा भए त राम्रो हुनुपर्छ के? कृपा भए राम्रो हुन्थ्यो। कृपा पनि पुगेको छैन जस्तो लाग्छ कहिलेकाहीँ त। कहिलेसम्म चल्छ होला अलिक चिन्ताको विषय। यसरी मुलुक कसरी चल्छ होला? दुई छिमेकी मुलुक भारत र चीन कहाँ पुगिसके, हामी टुहाँ पर तिनीहरूको विकास प्रगति, उनीहरूको जुन किसिमको रफ्तार छ हेरेर बसेर मात्रै बस्न बाध्य अवस्था छ। जनताले पनि सहँदा रहेछन्। नेपाली जनता कति सहने है? सधैँ सहँदैनन्। सधैँ नसकेको त विगतको इतिहास छ नि। कतिवटा परिवर्तन गर्ने बहुदल ल्यायौँ, परिवर्तन गणतन्त्र ल्यायौँ। अब कुन परिवर्तन? अब योभन्दा उच्चतम परिवर्तन त के छ होला व्यवस्थामा? होइन, यो सारा संसार गतिशील छ, परिवर्तनशील छ भनेपछि त परिवर्तन त गरिरहनुपर्छ नि। कहाँ रोकिन्छ त? स्थिरता त हुँदैन। नयाँ परिस्थितिमा नयाँ खालका समस्याहरू जन्मिन्छन्, त्यसलाई चाहिँ ती समस्याको समाधान गर्नका निम्ति परिवर्तनै गर्नुपर्छ। त्यो त परिवर्तनको निरन्तर प्रक्रिया हो। कति परिवर्तन गर्ने भन्ने भने थाकिन्छ। थाकियो भने त जीवन रोकिन्छ त। व्यवस्था मात्रै बदल्ने हो कि जनताको व्यवस्थाभित्रका समस्या बदल्ने हो? होइन, व्यवस्थाभित्रका समस्याको समाधान पनि त खोज्नु। व्यवस्था मात्रै बदलिएर जनताको जीवनस्तर बदलिँदो रहेछ। बिल्कुल, देशको संरचना मुहार फेरिँदो रहेछ। जहाँको त्यही छ, जस्ताको तस्तै छ। हिजो भएका विकास निर्माण आज जस्तो भएका छन्, आज खोइ केही पनि छैन। निराशा त हुन सक्छ, तर देखेको त्यस्तै छ। प्रश्न गर्नै पर्छ। होइन, प्रश्न त गर्नै पर्छ। प्रश्न नगरी त फेरि अगाडि बढ्नै सकिँदैन होइन। प्रश्न गर्नुपर्छ। तर म एउटा कुरामा फेरि म सहमत छैन, जस्ताको तस्तै नै छैन। अगाडि पनि बढिरहेछ, समस्या पनि जन्मिरहेछन्, नयाँ समस्या जन्मिरहेछन्। तिनीहरूको समाधानका उपाय खोजिरहनु परेको छ। किन जस्ताको तस्तै छैन म भन्छु भने, मेरो आफ्नै जीवनमा मैले जे देखेको छु, म चाहिँ धुलोमा कखरा लेखेका मान्छे हुँ के। त्यति मात्रै परिवर्तन होइन नि। तपाईँको समयमा भएको परिवर्तन राजनीतिक क्षेत्रमा तपाईँ जन्मिँदाखेरि जन्मिएको सिङ्गापुर आज कहाँ पुग्यो, हामी जहाँको त्यही छ। एउटा दृष्टान्त त्यति पेश गर्दा पुग्छ। मैले यसलाई पर्याप्त हो भनेकै छैन नि। पुग्दा पनि पुगेन, पर्याप्त त परै जाओस्। तर हामीले प्रारम्भ पनि छैन। मलेसियामा कहिले राजनीतिक समस्या समाधान र विकासको गतिमा अगाडि बढ्यो। हामी राजनीतिक समस्याकै निम्ति कति लड्नु पर्यो, यही लोकतन्त्र ल्याउनका निम्ति कति लड्नु पर्यो भन्ने कुरालाई पनि त हामीले एका राख्नुपर्छ होला नि त। यतिकै एउटा पक्षबाट मात्रै विश्लेषण गर्दाखेरि त्यो सही विश्लेषण, सही निष्कर्ष हुँदैन भन्ने मात्रै कुरा हो मेरो। दुईटै पक्ष हुन्छ कि जहिले पनि, जहाँ पनि दुईटा पक्ष हुन्छ र त्यो दुईटा पक्षबाट नै यो परिवर्तनको प्रक्रिया अगाडि बढ्ने कुरा हो। केही न केही परिवर्तन पनि भएर आएको छ, तर जति हुनुपर्ने थियो त्यति भएको छैन। तपाईँ आएको बेलामा मैले अलिकति समसामयिक विषयभन्दा अलिक देशको चिन्ता गर्न म अलिक इच्छुक रहन्छु। त्यस कारण यी विषयवस्तु पनि मैले जोड्दै, समसामयिक विषय पनि जोड्दै, यी जनताको चासो र जनताको बिचमा हुने बहस र विषय पनि उठान गरेको हुँ। अन्तिममा छु म। तपाईँका 4 मन्त्रीको मात्रै चर्चा छ, सरकारमा अरू मन्त्री छैनन् होला नि? किन नहुनु? ठिक गरेका छन् तपाईँका मन्त्रीहरूले? जम्मै ठिक गरेका छैनन्। कतिपय ठिकै भएको छ, कतिपय कमी कमजोरीहरू पनि छन्। हामीले त्यो कमी कमजोरीहरू नदोहोऱ्याउन भनि पनि रहेछौँ। हस् त, यो महत्त्वपूर्ण विषय प्रसङ्गमा महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा, यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद छ। आज हामीले विशेष गरी एमसिसीसँग जोडेका विषय प्रसङ्ग, प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको यो निर्कुल कसरी हुन्छ र त्यो सँगसँगै गठबन्धनको विषय र त्यो सँगसँगै अर्ली इलेक्सन र सत्ताभित्र रहेका दलहरूको फरक धारणा र यसको ध्येय के हो, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा
एकीकृत समाजवादीका महासचिव डाक्टर पेदुराम भुषाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।